नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हरेक बिहानको 9 बजे जस्तै आज पनि हामी बिहानको 9 बजे धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभ धर्मदेशनामा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आजको धर्मदेशना मिलिन्द प्रश्न नामक ग्रन्थबाट नै लिएको श्रेष्ठ यानि कि होइन गुणवर्णन विषयमा आज हामी छलफल गर्नेछौँ, धम्म साकच्छा गर्नेछौँ र मिलिन्द राजा र नागसेन भन्ते बीचको संवादलाई हामी प्रस्तुत गर्नेछौँ। धेरै दिनदेखि हामीले मिलिन्द राजा र नागसेन भन्तेको संवादलाई प्रस्तुत गर्दै आउने क्रममा धेरै भाग पुगिसकेको छ र समग्रमा भन्ने हो भने हाम्रो आजको भाग 479 भागमा पुगिसकेको छ। त आजको विषय गुणवर्णन विषयमा हामी धर्मदेशना गर्न गइरहेको छु। मिलिन्द राजाले नागसेन भन्तेलाई प्रश्न गरे, पहिला जस्तै के को विषयमा? गुणवर्णनको विषयमा। कसरी प्रश्न गर्नुभयो? कसरी त भन्दाखेरि भन्ते नागसेन भगवान बुद्धले भन्नुभएको छ, कसैले बुद्धको निन्दा गरे, धर्मको निन्दा गरे र सङ्घको निन्दा गरे भन्दैमा दुखी हुनु पनि आवश्यक छैन। कसैले निन्दा गरेको विषयलाई जान बुझ सत्य कुरा के हो त्यसलाई स्वीकार। यदि कसैले विरोध गरेको सही हो, उनीहरूले गरेको विरोध आफूसँग छ भने त्यसलाई स्वीकार र सुधार। यदि कसैले विरोध गरेको आफूसँग छैन, आफूमा त्यो होइन भने अज्ञानी रहेछ। थाहा नपाइकन उसले विरोध गरे भनेर उसलाई क्षमा गरिदेऊ। र कसैले विरोध गर्दैमा तपाईले मन दुखाइहाल्नु पर्दैन। स्वीकार्ने, सुधार्ने र अज्ञानतालाई बोध गरेर क्षमा दिने, यो कुराको भगवान बुद्धले भन्नुभएको जस्तै अर्को के भन्नुभएको छ त भन्दाखेरि, ए भिक्षु हो, यदि कुनै व्यक्तिहरूले बुद्धको विरोध गर्दछ, बुद्धको प्रशंसा गर्दछ, धर्मको प्रशंसा गर्दछ र सङ्घको प्रशंसा गर्दछ भने, हे भिक्षुहरू, त्यहाँ पनि तिमीहरूले मनलाई प्रफुल्ल पार्नु आवश्यक छैन, मनलाई आनन्दित पार्नु आवश्यक छैन। कसैले प्रशंसा गर्दैमा मन प्रफुल्ल पारे हाल्नु आवश्यक हुँदैन।
मन आनन्दित पारिहाल्नु हुँदैन। हामी प्रशंसाको भोगो हुन्छौँ। कसैले प्रशंसा गरिहाल्यो भने हामी मक्ख पर्ने स्वभाव हुन्छ। कसैले प्रशंसा गर्ने बित्तिकै हामी आनन्दित हुने स्वभावको हुन्छ, चाहे त्यो उसले गरिरहेको प्रशंसा आफ्नो जीवनमा छ छैन। हामीले त्यसको सही गलत नछुट्याइकनै कसैले प्रशंसा गरिहाले हामी चाहिँ प्रसन्न हुने, आनन्दित हुने स्वभाव खालेको हुन्छ। तर भगवान बुद्धले के भन्नुभयो? कसैले प्रशंसा गरे, यदि आफूसँग नभएको त्यो प्रशंसा गरिरहेको छ भने त आनन्दित हुनु आवश्यकै भएन, प्रसन्न हुनु आवश्यकै भएन। यदि कसैले गरिरहेको त्यो प्रशंसा आफूमा हुँदा पनि त्यसमा प्रसन्न भइरहनु, आनन्दित भइरहनु आवश्यक छैन। र हुनु पनि हुँदैन भनेर भिक्षुहरूलाई भगवान बुद्धले आज्ञा गर्नुभएको थियो। हे भिक्षुहरू, कसैले बुद्धको प्रशंसा गरे, बुद्ध भगवान यस्तो उस्तो भनेर प्रशंसा गरे, भगवान बुद्धको धर्म यस्तो उस्तो भनेर प्रशंसा गरे, त भगवान बुद्धको सङ्घलाई पनि यसो उसो भनेर प्रशंसा गरे भन्दैमा के गर्नु हुँदैन रे? आनन्दित हुनु हुँदैन, प्रसन्न हर्षले विभोर भएर प्रफुल्लित हुनु हुँदैन भनेर भगवान बुद्धले नै भन्नुभएको के भिक्षुहरूलाई। किन भन्नुभएको? कसैले प्रशंसा गरेकोमा प्रफुल्लित भएर हैन, हर्षले खुसी र हर्षले विभोर भएर बसिरह्यो भने भिक्षुहरूले आफूले गर्नुपर्ने कामहरूमा, कर्तव्यहरूमा, जिम्मेवारीहरूमा वञ्चित भएर जान्छ। त्यसैले कसैको प्रशंसामा खुसी पनि हुनु हुँदैन, कसैको विरोधमा दुखी पनि हुनु हुँदैन। भिक्षु जीवन भनेको त मध्यम मार्गमा, मध्यस्थ मार्गमा हिँड्नु पर्ने। तपाईलाई कतिले विरोध गरे होला, तपाईँ मन खिन्न पार्नुहुन्छ। तपाईलाई कतिले प्रशंसा गर्यो होला, तपाईँ प्रसन्न भएर बस्छ। त तपाईको जीवन त मध्यम मार्गमा परेन त। प्रशंसा गर्दैमा तपाईँ मक्ख पर्ने, विरोध गर्दैमा तपाईँ चाहिँ दुखी हुने। जति विरोध गर्दैमा तपाईँ दुखी हुन्छ, त्यति प्रशंसा गरेमा तपाईँ खुसी हुन्छ। जति तपाईँ प्रशंसा गर्दैमा खुसी हुनुभयो भने त्यति नै विरोध गर्यो भने तपाईँ दुखी हुन्छ। किन त भन्दाखेरि प्रशंसामा खुसी हुने मान्छे विरोधमा दुखी हुनु स्वभावै हो। विरोधमा दुखी हुने मान्छे प्रशंसामा खुसी हुनु स्वभावै हो। त्यसैले सदा तपाईले प्रशंसा पाउँछ भन्ने पनि होइन, सदा तपाईलाई विरोध गर्छ भन्ने पनि होइन। संसार अनित्य छ, कहिले प्रशंसा पाउँछ, कहिले विरोध पाउँछ। निन्दा प्रशंसा त यो संसारमा बाँचुन्जेल सबैको चल्छ। भगवान बुद्धको चल्यो, तपाईँ हामी कसको के हो र? त्यसैले यो निन्दा प्रशंसामा यो अल्झिएर जीवनयापन गर्न थाल्यो भने तपाईको जीवन सुखमय शान्तिमय हुँदै हुँदैन। तपाईको जीवन ब्यालेन्स, सन्तुलन हुँदै हुँदैन। तर हामी त्यसैमा हामी चाहिँ अल्झेर बस्छौँ के। कसैले निन्दा गर्यो भने उसलाई कसरी लछार्ने, उसलाई कसरी पछार्ने, मलाई निन्दा गर्नेलाई म कसरी बदला लिने भन्नेमै हामी लागि पर्छौँ। कसैले प्रशंसा गर्यो भने आफूसँग होस् नहोस् त्यसको मतलब भएन। कसैले प्रशंसा गरेको चिजमा प्रफुल्ल भएर खुसीले विभोर भएर बस्छौँ। जति तपाईँ प्रशंसामा खुसीले विभोर हुन्छौ नि, त्यति नै तपाईलाई अब कसैले निन्दा गर्यो भने त्यत्तिकै दुःख हुन्छ, त्यत्तिकै पीडा हुन्छ, त्यत्तिकै शोक हुन्छ उपासकहरू। किन? हामी मध्यम मार्गमा हिँड्न सकिएन भने यो संसारमा बाँचुन्जेल तपाईलाई निन्दा गर्नेहरू पनि अल्याक हुन्छ, प्रशंसा गर्नेहरू पनि अल्याक हुन्छ। म जस्तो व्यक्तिलाई त छ, अब तपाईँ जस्तो हामी जस्तो सबैलाई के हुन्छ? अब म जस्तो भनेर के भन्ने? भगवान बुद्ध सर्वज्ञ सम्यक सम्बोधि तथागत भगवान शास्ता, त्रिलोकका शास्ता गुरु,
सम्पूर्ण जगतको उद्धार गर्ने महाकरुणामय, सारा सत्व प्राणीहरूलाई आफ्नै परिवार सम्झिने महाकारुणिक तथागत भगवान बुद्धलाई त निन्दा गर्ने छन् भने तपाईँ हामी को हो र? त्यसैले भगवान बुद्ध भन्नुहुन्छ नि, यो संसारमा त्यस्ता व्यक्ति कोही पनि छैन जसलाई कसैले निन्दा नगरोस्। हैन, त्यस्ता व्यक्ति न हिजो थिए, न आज हुन्छ, न भोलि हुन्छ। निन्दा र प्रशंसाबाट बच्ने मान्छे यो संसारमा कोही पनि छैन। यो निन्दा र प्रशंसा भनेको यो संसारको स्वभाव धर्म हो। त यो संसारमा जन्मिन्छ भने तपाईलाई निन्दा गर्ने पनि हुन्छ, प्रशंसा गर्ने पनि हुन्छ। उइमलो भन्तेलाई पनि निन्दा गर्ने अल्याक छन्, प्रशंसा गर्ने त्यो भन्दा अल्याक छन्। हैन, के फरक पर्छ त मलाई? त भगवान बुद्धले त्यस्तो बाटो देखाइदिनु भएको छ त हामीलाई। हे भिक्षुहरू, हामीलाई भनेको, हे भिक्षुहरू, कसैले प्रशंसा गरेको खण्डमा खुसी र हर्षले विभोर भएर प्रफुल्लित हुनु हुँदैन, हुनु पर्दैन। यो संसार अनित्य छ। आज प्रशंसा गर्नेहरूले भोलि निन्दा पनि गर्न सक्छ। त्यसैले निन्दा गर्ने मान्छेलाई पनि द्वेष नराख, मन खिन्न नपार। आज निन्दा गर्ने मान्छेले भोलि प्रशंसा गर्ने गरी तिमीले काम गर। प्रशंसै गर्ने मान्छेले प्रशंसा गर्ने गरी काम गर्नु भन्दा पनि आज तपाईलाई विरोध गर्ने मान्छे, निन्दा गर्ने मान्छेले भोलि प्रशंसा गर्न बाध्य हुने गरी तपाईँ काम गरेर देखाइदिनुहोस् न। मजा त त्यसमै छ नि। उसले निन्दा गर्यो भन्दैमा किन मन खिन्न पार्ने, किन उसलाई द्वेष राख्ने? भोलि त्यसैले प्रशंसा गराउनु छ। क्या मजा छ है भगवान बुद्धको वचन त। बाबा बाबा, मैले पनि जीवनमा त्यस्ता धेरै अनुभव गरेको छु कि कति मान्छेले मलाई निन्दा गर्ने मान्छेले प्रशंसा गर्नुपर्ने गरी काम गरेको पनि छु नि। हामीले प्रशंसा नगरिकन बस्न नसकिने गरी काम गरेको छु नि। त्यो भगवान बुद्धको शिक्षा हो कि? त्यो भगवान बुद्धको शिक्षा हो। हामी प्रयासरत छौँ कि अझै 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 कुराले होइन, अब त कामले जवाफ दिने हो सबैलाई। त कामले जवाफ दियो भने कसैको मुख खोल्न सक्दैन कि। तपाईले कुराले मात्रै तपाईलाई जवाफ दिइरह्यो भने अर्काको मुख पनि खोलिहाल्छ कि, खुलिहाल्छ कि। जब तपाईले कामले जवाफ दिनुहुन्छ नि, कसैको मुखै बन्द हुन्छ। तपाईको निन्दा गर्ने मान्छेलाई तपाईले मुखले जवाफ दिने होइन नि। जति तपाईले मुखले जवाफ दियो त्यति त्यो मान्छे छुच्चो हुन्छ कि। हैन, जति निन्दा गर्छ त्यो मान्छेलाई कामले जवाफ दिने, उसको मुख त बन्द हुन्छ, सुप्रो गुलुलाई तासे जस्तो। त्यो हो नि, त्यो हो नि निन्दा गर्ने मान्छेलाई, त्यो हो नि दमन गर्ने पारा त। हामी त निन्दा गर्न थाल्यो भने उसको पनि निन्दा गर्न थाल्छ हामी। अनि उसकोमा तपाईमा के फरक पर्यो त? कसैले तपाईले निन्दा गरेर यो त्यो भन्यो भने तपाईँ पनि उसको निन्दै गर्न थाल्यो भने तपाईले त्यो मान्छे फता भन्छ, उसले पनि तपाईँ फताए भयो नि त। ऊ र तपाईमा के फरक पर्यो? फरकै भएन नि। भयो त? भएन। भएन भन्नलाई के को तपाईको समय लगाएको? भएन नि। त्यसैले भगवान बुद्धले यो भन्नुभयो, हे भिक्षुहरू, हे भिक्षुहरू, कसैले तथागत भगवान शास्ता बुद्धको प्रशंसा गरे तापनि, भगवान बुद्धले देशना गरिएका सधर्मको प्रशंसा गरे पनि, भगवान बुद्धका श्रावक सङ्घहरूको प्रशंसा गरे पनि खुसी र हर्षले विभोर भएर प्रफुल्ल हुनु हुँदैन। हैन त? मिलिन्द राजाले नागसेन भन्देलाई भन्नुभयो,
भगवान बुद्धले यतातिर यसो भन्नुभएको छ, भिक्षुहरूलाई प्रसन्न र प्रफुल्लित हुनु हुँदैन प्रशंसामा। र अर्कोतिर के गर्नुभएको छ त भन्दाखेरि एकजना सेल नामक ब्राह्मणले भगवान बुद्धको साँचो प्रशंसा गर्नुभएको थियो। त भगवान बुद्धको त्यो सेल नामक ब्राह्मणले प्रशंसा गर्दाखेरि चाहिँ भगवान बुद्धले फेरि आफैले आफ्नो कसरी चाहिँ व्याख्या गर्नुभएको छ त भन्दाखेरि राजा हमस्मिङ सेल धम्म राजा अनुत्तरो धम्मेन चक्क पव वत्तेमे चक्कङ अपतिवतियङ ती भनेर चाहिँ पाली भाषामा आफ्नो थप कुराहरू व्याख्या गर्नुभएको छ। त्यो के भन्नुभएको त भन्दाखेरि त्यो सेल नामक ब्राह्मणले भगवान बुद्धको प्रशंसा गर्यो कि वाह भगवान शास्ता। म तपाईलाई एउटा घटना पनि सुनाइदिन्छु। पाली भाषामा त यहाँ भगवानले के भनेको त भन्दाखेरि हे सेल ब्राह्मण म राजा हुँ, राजा अनुत्तर धर्म राजा। के राजा? अनुत्तर धर्म राजा, धर्मचक्र प्रवर्तन गरे जसलाई कसैले पनि गर्न सक्दैन, जसलाई कसैले प्रवर्तन गर्न सकेन त्यस्तो धर्मचक्र प्रवर्तन गर्ने म धर्मराजा हुँ, धर्मराजा। हे सेल ब्राह्मण म धर्मराजा हुँ भनेर चाहिँ भगवान बुद्धले सेल ब्राह्मणलाई त्यसरी नै भन्नुभयो। यतातिर सेल ब्राह्मणले भगवान बुद्धको प्रशंसा गर्दाखेरि अझै आफ्नो प्रशंसा गर्नुभयो भगवान बुद्धले, हैन त यतापट्टि भिक्षुहरूलाई चाहिँ कसैले बुद्ध धर्म सङ्घको प्रशंसा गर्छ भने मन हर्षित विभोर भएर प्रफुल्लित भएर बस्नु हुँदैन भनेर भन्नुभयो। त भगवान बुद्धले यता त बुद्धलाई त प्रशंसा गर्न आयो नि एउटा सेल ब्राह्मणले। त्यो सेल नामक ब्राह्मणले प्रशंसा गर्दाखेरि त भगवान बुद्ध आफैले आफ्नो हैन यसरी व्याख्या गर्नुभयो कि हे सेल ब्राह्मण म राजा हुँ, राजा। के हुँ रे? म त राजा हो, आई एम द किङ अफ द धम्म भनेको के म धर्म राजा हुँ। के कस्तो धर्मको? अनुत्तर धर्मको राजा हुँ म, राजा, धर्म राजा। किनभने कसैले गर्न नसकेको धर्मचक्र प्रवर्तन मैले गरेँ, यसरी भन्नुभयो कि। फेरि यसो भन्दाखेरि आफूले नै फुर्ती गरेको जस्तो भएन र? त्यस्तो देखियो त्यहाँ। त मिलिन्द राजाको प्रश्न के थियो त नागसेन पन्तेलाई? पन्ते नागसेन, यदि भगवान बुद्धले साँच्चै यो भन्नुभएको हो भने हे भिक्षुहरू, अन्य मतका जो कहिले पनि बुद्ध धर्म सङ्घको यदि प्रशंसा गर्दछ भने तिमीहरूले आनन्द, खुसी र हर्षले विभोर भएर प्रफुल्लित हुनु हुँदैन भन्ने कुरा सत्य हो भने चाहिँ सेल नामक ब्राह्मणलाई भगवान बुद्धले के भन्नुभयो? हे सेल म राजा हुँ, राजा, अनुत्तर धर्मको राजा। कसैले गर्न नसकेको त्यो धर्मचक्र प्रवर्तन मैले गरेँ, जसलाई कसैले धर्म प्रवर्तन गर्नै सक्दैन त्यो मैले गरेको त त्यो धर्म राजाले गर्यो। त्यो भन्नुभएको कुरा असत्य ठहरिन्छ। यदि यो सेल ब्राह्मणलाई भगवान बुद्धले म धर्मराजा, अनुत्तर धर्मराजा हुँ, धर्मचक्र प्रवर्तन गर्ने भएको कारणले म अनुत्तर धर्मराजा हुँ, हे सेल ब्राह्मण भनेको सही हो भने भगवान बुद्धले भिक्षुहरूलाई, हे भिक्षुहरू, कसैले बुद्ध धर्म सङ्घको प्रशंसा गर्दछ भने खुसी, आनन्दित, हर्षले विभोर भएर प्रसन्न हुनु हुँदैन भन्ने कुरा असत्य ठहरिन्छ। भन्ते नागसेन, यो त दुविधायुक्त कुरा भयो नि त।
एकातिर प्रसन्न हुनुहुन्न भन्नुहुन्छ, यतातिर सेल नामक ब्राह्मणले त प्रशंसा गर्नु हुँदाखेरि त भगवान बुद्ध आफै प्रसन्न भएर मुदित भएर हैन सेल ब्राह्मणलाई म त अनुत्तर धर्मराजा हुँ भन्नसम्म भ्याए। यो पनि दुविधायुक्त विषय भयो भन्थे। यो विषयलाई पनि तपाईले अलिकति चाहिँ के गर्नु पर्यो, मलाई चाहिँ स्पष्ट पारिदिनु पर्यो। के यो दुईटै कुरा भगवान बुद्धले भन्नुभएको हो? यदि भन्नुभएको हो भने भगवान बुद्धकै आफ्नै वचनहरू आफैमा चाहिँ बेमेल भयो नि त। बाजियो हैन, बाजियो नि, बाजिएन त। भगवान बुद्धले यो हे भिक्षुहरू कसैले प्रशंसा गर्दछ निन्दा गर्दछ भने त्यसमा निन्दा गर्यो भन्दैमा आफ्नो मनलाई दुखी नपार्नु, कसैले प्रशंसा गर्यो भन्दैमा खुसी पनि नहुनु भन्ने यो विषय चाहिँ कसरी भनेको म तपाईलाई अलिकति सुनाइदिन्छु, त्यसपछि मात्रै नागसेन भन्देको उत्तर म तपाईलाई दिन्छु। तर यो कुरा चाहिँ मिलिन्दो प्रश्नमा छैन। मैले त तपाईलाई दिग निकाय संयुक्त तपाईले चाहिँ के हो मध्यम निकायबाट लिएको। यो चाहिँ के छ त भन्दाखेरि ब्रह्मजाल सूत्रमा, दिग निकायको पहिलो सूत्र ब्रह्मजाल सूत्र। ब्रह्मजाल सूत्रमा एकजना सुप्पिय भन्ने एकजना परिव्राजक छ। सुप्पिय भनेको नेपाली भाषाबाट सुप्रिय भनेको। सुप्रिय भन्ने परिव्राजकको एउटा चेला छ, शिष्य छ, जसको नाम चाहिँ ब्रह्मदत्त मानवक भन्ने एउटा शिष्य पनि थियो। गुरु र चेला भनौँ न। त्यो गुरु र चेला बीचमा पनि मतभेद छ। कस्तो मतभेद छ? सुप्पिय परिव्राजक गुरु जसले बुद्धको निन्दा गर्छ, धर्मको निन्दा गर्छ, सङ्घको निन्दा गर्छ, बाँकी नै राख्दैन यो सुप्पिय परिव्राजकले। बुद्धको त उसलाई निन्दा नगरिकन बुद्ध धर्म सङ्घ त्रिरत्नको त पछि लागेर उसले निन्दा गरेकै हुन्छ। भगवान बुद्धको पालामा हेर्नुहोस् त, बुद्धलाई पनि निन्दा गर्ने यो संसारमा छ। तपाईँ हामी को हो र? हामी त आफै ठिक, आफै जान्ने, आफै सुन्ने, आफै सत्य, आफै के हो सबै हो के भन्न पाएको भए त आफै ईश्वर, आफै परमेश्वर भन्न पनि भ्याउँछ मान्छेहरू। त भन्नेहरू पनि छन् त, मै हो ईश्वर ला हो भनेर, हैन? यो सुप्पिय परिव्राजकले फेरि पण्डित त साह्रै पण्डित हो, हैन? त पण्डित भन्दाखेरि त्यो आङ्गस भएको पण्डित होइन नि, फेरि टुप्पी भएको पण्डित होइन। त्यस्तो पण्डितहरू त अर्कै पण्डित हो। त्यो काम चलाउ पण्डित के त्यो त। यहाँ पण्डित भनेको ज्ञानी, सिके ज्ञान गुणका कुराहरू जान्ने। सुप्पिय परिव्राजकले जता गए पनि, जता पुगे पनि बुद्धको धर्मको सङ्घको निन्दा गरेको छ। निन्दा नगरिकन उसको श्वास प्रश्वासै हुँदैन। ल को नाम पनि याद गर्नुहोस्, सुप्पिय परिव्राजक। उसको एकजना शिष्य छ जसको नाम चाहिँ ब्रह्मदत्त मानवक। त्यो ब्रह्मदत्त मानवक भने उसको चेला नै भए पनि गुरुको विचारधारा भन्दा ठिक विपरीत, उल्टो। किन? सुप्पिय परिव्राजक चाहिँ भगवान बुद्ध धर्म सङ्घलाई निन्दाको निन्दा, हैन? उठे पनि निन्दा, बसे पनि निन्दा, हिँडे पनि निन्दा, हैन? सुते पनि निन्दा नगरिकन त उसको चाहिँ दिनचर्या सुरु हुँदैन। तर ठिक उल्टो उसको शिष्य ब्रह्मदत्त मानवक, उसले भने जहिले पनि भगवान बुद्धको प्रशंसा गर्ने, धर्मको प्रशंसा गर्ने, सङ्घको प्रशंसा गर्ने।
गुरु चेला भए पनि गुरुले चाहिँ बुद्धको दोष देखाउने, धर्मको दोष देखाउने, सङ्घको दोष देखाएर उसको सोच विचार चिन्तन मननै चाहिँ नकारात्मक छ। त उसको दिमागमा नराम्रा कुराहरू नकारात्मक कुराहरू त आउँछन्। त्यसैले सोच बदल्नुस् के तपाईँ। जीवन बदल्ने हो भने सोच बदल्नुपर्छ, विचारधारा बदल्नुपर्छ, चिन्तन बदल्नु पर्दछ, तपाईको जीवन बदलिन्छ कि। हामी जीवन बदलिने भनेर घर बदलिन्छौँ, खेत बदलिन्छौँ, गाडी बदलिन्छौँ, लुगा बदलिन्छौँ, तर आफूलाई बदल्न बिर्सिन्छौँ कि। जीवन त आफ्नो हो नि। जीवन बदल्ने हो भने आफूलाई बदल्नुहोस् के। तपाईँ घर बदलेर, तपाईको लुगा बदलेर, तपाईको खेत बदलेर, गाडी बदलेर, ठाउँ बदलेर, स्थान बदलेर जिन्दगी बदलिन्छ। त्यसको लागि तपाईको सोच विचार चिन्तन मनन आफूलाई बदल्नु पर्यो पहिला। जबसम्म आफ्नो सोच विचार चिन्तन मनन नकारात्मकै छ भने तपाईलाई स्वर्गमा लगेर राखे पनि त्यहाँ पनि तपाईको चाहिँ सोच नै राम्रो हुँदैन। त्यहाँ पनि तपाईले नकारात्मकै सोच छ। हिराको खानीमा लगे पनि नकारात्मक सोच छ। चन्द्रमालाई देख्नेहरूले पनि दागै देख्छ रे के नकारात्मकहरूले चाहिँ। तर उसको चेला, सुप्रिय परिव्राजकको चेला, ब्रह्मदत्त मानवक जसले भगवान बुद्धको गुणलाई देखिने, धर्मको गुणलाई देख्ने र सङ्घको गुणलाई देख्ने, ओहो चेला भने प्रशंसा गरेर कहिले नठाक्ने। सुप्रिय परिव्राजक गुरु चाहिँ भगवान बुद्धको नभएको दोषलाई देखाउँदै हिँड्ने, उसकै चेला ब्रह्मदत्त मानवको चाहिँ भगवान बुद्धको गुणलाई देखेर प्रशंसा गर्ने। यो विषयमा भिक्षुहरूको बीचमा छलफल भयो के धम्मशालामा, धम्मसभा भन्छ हैन। अनि भिक्षुहरूको बीचमा त्यसै छलफल भइरहेको बेलामा त्यही समयमा भगवान बुद्ध आउनुभयो। हे भिक्षुहरू, आज के विषयमा छलफल भइरहेको? धम्मसाकच्छा भन्छ त्यसले, धर्मको छलफल हैन, धर्मको संवाद, त्यसलाई धम्मसाकच्छा भन्छ। आज के विषयमा धम्मसाकच्छा भइरहेको हे सङ्घहरू, हे भिक्षुहरू? त भिक्षुहरूले भन्छ भगवान शास्ता एकजना सुप्रिय परिव्राजक छ जसले बुद्ध धर्म सङ्घ त्रिरत्नको विरोध निन्दा दोष नदेखाइकन न दिन सुरु गरे न रातलाई सुरु गरे। त्यसले पछि लागेर उसले निन्दा गर्दैछ। तर उसँगै हिँड्ने उसँगै बस्ने चेला जो ब्रह्मदत्त मानवको छ, ऊ भने दिन पनि बुद्ध धर्म सङ्घकै प्रशंसामा, रात बिताउँछ पनि बुद्ध धर्म सङ्घकै प्रशंसामा। कस्तो अन्तर! एउटा सोचले, एउटा विचारले, एउटा चिन्तनले मान्छेलाई कहाँबाट कहाँ पुर्याइदिन्छ, कस्तो फरक बनाइदिन्छ। त्यसैले सोच बदल्नुहोस्, जिन्दगी बदलिन्छ। विचार बदल्नुहोस्, जिन्दगी बदलिन्छ। चिन्तन बदल्नुहोस्, जिन्दगी बदलिन्छ। घर बदल्न छाड्नुहोस्, लुगा बदल्न छाड्नुहोस्, स्थान बदल्न छाड्नुहोस्। जबसम्म सोच विचार चिन्तन मनन आफूलाई बदल्दैनौ नि तबसम्म भगवान बुद्धको शिक्षा है यो। फेरि म त तपाईहरुलाई माध्यम भएर भनेको मात्रै हो हैन। यस्ता कुरा त मैले भन्नुभन्दा 2500 वर्ष अगाडि भगवान बुद्धले सारा भनिसक्यो। मैले त भन्ने कुरै छैन भने, मेरो त मैले भन्नु पर्ने त कुरै छैन भने सबै भगवानले भनिदिइसक्नु भयो। अहिले त म यहाँ पाट बोल्न आएको मात्रै हो हैन, तपाईहरुलाई सुनाउनको लागि के, सुनाउनको लागि।
त भगवान बुद्धले त्यही बेला यही ब्रह्मजाल सूत्रमा ती भिक्षुहरूलाई सुप्रिय परिव्राजक र ब्रह्मदत्त मानवको विषयलाई लिएर भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभएको थियो, हे भिक्षुहरू, कसैले बुद्ध धर्म सङ्घको निन्दा गर्दछ भने मन दुखित नपार, त्यो विषयलाई जान, त्यो विषयलाई बुझ। कसैले निन्दा गर्दछ भने त्यो सत्य हो कि असत्य हो छुट्याऊ। उसले जुन विरोध गरिरहेको छ त्यो आफ्नो जीवनमा हो, छ कि छैन। यदि छ भने त्यसलाई चाहिँ सुधार, विरोध गर्ने निन्दा गर्ने मान्छेलाई साधुवाद देऊ। यदि आफ्नो जीवनमा त्यो निन्दा छैन भने त्यो त अज्ञानी रहेछ, उसले नजानिकन यो चाहिँ निन्दा गरेको रहेछ, अज्ञानी रहेछ भनेर उसलाई क्षमा दिइदेऊ। सक्यो कुरा, मन आनन्द, शान्त दान्त। त हे भिक्षुहरू, कसैले प्रशंसा गरिहालेको खण्डमा पनि आफूमा त्यो हुँदा पनि हर्ष विभोर भएर आनन्दित प्रफुल्लित हुनु आवश्यक छैन, हुनु हुँदैन। किन त भन्दाखेरि संसार यस्तो छ कि सदा यसमा चाहिँ प्रशंसा पाउँछ भन्ने होइन। आज प्रशंसामा खुसी हुने मान्छे भोलि कसैले निन्दा गरे पनि त्यत्तिकै दुःख हुन्छ कि उसलाई। त निन्दामा पनि केही छैन, प्रशंसामा पनि केही छैन, सदा सर्वदा सदा बहारको रूपमा मध्यम मार्गमा प्रशंसा गरे नि त्यस्तै हो, निन्दा गरे नि त्यस्तै हो। यो त लोक धर्म हो, यो त संसारमा पाइहाल्छ। अनित्य छ हो, संसार अनित्य छ। आज प्रशंसा गर्नेहरूदेखि पनि सावधान। किन त भन्दाखेरि त्यही मान्छेले भोलि निन्दा गर्दैन भन्ने यहाँ केही ठेगानी छैन। छ त मैले जिन्दगीमा कस्तो कस्तो भोगेको छु, तपाईहरुले त भोग्नु हुँदैन होला र यहाँ कति म भन्दा उमेरले सिनियर मान्छेहरूले धर्म देशना सुनेको होला हैन। ठेगान छैन जिन्दगीमा। आज के भइरहेको छ भोलि के हुन्छ भने ठेगानी हुँदैन। त्यसैले बीच मार्गमा हिँडेर हामी अगाडि बढ्न सक्यो भने जीवन सुखमय शान्तिमय हुन्छ र भिक्षुहरू चाहिँ मध्यम मार्गमा हिँड्नु पर्छ भन्ने सन्देश दिनको निमित्त कसैको निन्दा र प्रशंसाको पछि नलागो। भगवान बुद्धले यो ब्रह्मजाल सूत्रमा तपाईलाई मैले कुनै अब यो मिलिन्द प्रश्न सकियो भने ब्रह्मजाल सूत्र देशना गरौँला नि पछि। त्यसो भए के फरक पर्छ र? त्यो पनि लामो सूत्र छ। मिथ्या दृष्टिको सूत्र हो त्यो। मिथ्या दृष्टि कसरी हटाइन्छ, मिथ्या दृष्टि के हो हैन, आदि इत्यादि छ। राम्रो छ त्यो। कति छ देशना गर्दा त बाबा। भर्खरै हाम्रो चाहिँ 1.5 वर्ष जति हुन लाग्यो होला हैन। हे जिन्दगी रहेसम्म देशना गरे पनि हुन्छ। म त देशना गर्ने हो। म त अहिले सकेको बेलामा, स्वास्थ्य राम्रो भएको बेलामा, बोल्न सकेको बेलामा, जोश जागर भएको बेलामा देशना नगरे कहिले गर्ने? बुढो भएपछि अनि गर्ने? बुढो भएपछि त अर्कै काम हुन्छ बुढोहरूको। अब तपाईँ हामी बुढो भइहाल्छ। हिजो भन्दा म आजै बुढो भइसक्यो। भोलि झनै बुढो हुन्छु, पर्सि झनै बुढो हुन्छु। एक दिन त यसरी बोल्न पनि सक्दैन। यसो हात हल्लाएको छ, कति कराएर हल्लाएको भन्तेले अब त पछि त हल्लाउन पनि सक्दैन। यस्तो कराउन सकेको पछि त कराउनै सक्दैन। सकेको बेला कराइदियो नि त के भरो। भोलि पर्सि बुढो भइसकेपछि कराउँछु भनेर कराउन पनि पाएन, देशना गर्छु भनेर देशना पनि गर्न सक्दैन। मौका छ, मौका छ। तपाईहरु सुन्नेहरु मात्रै सुन्नुस् न धैर्य गरेर। कोही सुन्ने मान्छेहरु बरु चाहिँ सुन्न गाह्रो भयो कि के हो के हो। त्यो पो त हैन। त भगवान बुद्धले यो कुरा भन्नु भएको भिक्षुहरुलाई भनेको भए तापनि तपाईहरुको लागि पनि साह्रै काम लाग्छ। हीरा हो यो सन्देश। निन्दा र प्रशंसाको पछि नलागौ। कसैले निन्दा गरिहाल्यो भने चित्त नदुखाऊ, कसैले प्रशंसा गरेर मन प्रफुल्ल नपाराऊ। आज छ भोलि छैन, भोलि छ आज छैन, यस्तो पनि हुन सक्छ जिन्दगीमा। तपाईको जिन्दगीमा त्यसो भयो छैन? कसैले तपाईलाई निन्दा गर्ने मान्छेले आज प्रशंसा गर्न थालेको छ होला। हिजोसम्म प्रशंसा गर्ने मान्छेले आज औँला ठहराएर तपाईलाई निन्दा गरेको पनि पाउन सक्छ।
मान्छेको सोच, मान्छेको विचार, मान्छेहरू कस्तो छ, यो समाज कस्तो छ, यस्तो समाजमा बसिसकेपछि त निन्दा पनि खप्न सक्नुपर्छ, प्रशंसा पनि खप्न सक्नुपर्छ। प्रशंसा गरिहाल्यो भनेर चाहिँ खुट्टाले भुइँमा नटेक्ने होइन, निन्दा गरिहाल्यो भनेर आत्तिहाल्ने होइन नि। यो मात्तिने र आत्तिने कुराबाट मुक्त भएर जिउनुपर्छ। त भगवान बुद्धले यहाँनिर चाहिँ यो ब्रह्मजाल सूत्रमा सुप्रिय परिव्राजक र ब्रह्मदत्त मानवको विषयलाई लिएर भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभएको यो निन्दा र प्रशंसामा नलाग। यानि कि कसैले प्रशंसा नै गरिहालेको खण्डमा पनि तपाईँ प्रफुल्लित हुनु आवश्यक छैन। र अर्को सेल नामक ब्राह्मणलाई भगवान बुद्धले के भन्नुभएको, हे सेल ब्राह्मण, म राजा हुँ, राजा, अनुत्तर धर्म राजा। मैले धर्मचक्र प्रवर्तन गरेँ, जुन प्रवर्तन कसैले गर्न सकेको थिएन। सेल ब्राह्मणलाई भन्नुभएको। कुन बेला भन्नुभएको हेर्नुहोस्, सेल ब्राह्मणले जब भगवान बुद्धको साँचो प्रशंसा गर्नुभयो, सत्य कुरा बुझेर सेल ब्राह्मणले भगवान बुद्धको प्रशंसा गर्नुभयो, त भगवान बुद्धले त झन् थपिदियो कि। थपिदिएको भनेको मतलब पनि सत्य कुरालाई नै उजागर गरिदियो। हर्षित भएर, खुसी भएर, सौमनस्य चित्त राखेर। कुरा त अलिकति दुईटा कुरामा चाहिँ अलिकति दुविधा भयो नि त। एउटा ब्राह्मण थियो। भगवान बुद्धको जीवनकालमा यस्ता परिव्राजकहरू, मानवकहरू, ब्राह्मणहरू थुप्रै भेटे। कति ब्राह्मणहरूले भगवान बुद्धको निन्दा गरे, तर भगवान बुद्ध यस्तो व्यक्ति हुनुहुन्छ जसले आज निन्दा गर्ने व्यक्तिहरूले पनि भगवान बुद्धले कामले जवाब दिएर पछि त ती निन्दा गर्ने व्यक्तिहरूले पनि हात जोडेर घोडा टेकेर, भगवान शास्ता म अज्ञानी, मलाई ज्ञान दिनुहोस्, तपाईँ सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हुनुहुन्छ, भगवान शास्ता भनेर शरणमा आउनु पर्यो हो। भगवान बुद्ध त त्यस्तो हो त। भगवान बुद्ध त्यस्तो हो। कसैले मलाई निन्दा गर्यो भने, ए तिमी मलाई निन्दा गर्ने, जा अहिलेदेखि मेरो सामुन्ने नआ, मेरो वरिपरि पनि नबस, जा भन्दैन नि भगवान बुद्ध। बिचारा अज्ञानी छ। यस्तै अज्ञानीको लागि त म ज्ञान दिनको निमित्त आएको, म इसाएर उनलाई दिन सक्छु त। भगवान बुद्ध त्यस्तो हो। उपासक उपासिकाहरू, एकजना सेल ब्राह्मण थियो भगवान बुद्धको पालामा। साह्रै पण्डित, साह्रै पण्डित, साह्रै पण्डित। उसलाई त महापुरुष लक्षण पनि थाहा थियो। महापुरुष लक्षण भनेको चाहिँ 32वटा लक्षण हुन्छ हैन, 80वटा व्यञ्जन हुन्छ महापुरुषहरूमा। त यस्तो लक्षण पनि पढ्न सक्ने सेल ब्राह्मण। त त्यो सेल ब्राह्मणको कतिजना शिष्यहरू थियो त भन्दाखेरि 300जना शिष्यहरू थियो उसका। नहोस् पनि कसरी पण्डित छ, विद्वान छ, अब तपाईँको चेलाहरू त हुने भइहाल्यो। सबै गुरु मानेर त्यति बेला गुरुकुलमा आउने गर्दथ्यो। सेल ब्राह्मणको पनि 300जना चेलाहरू थियो। सेल ब्राह्मणले सुनेका थिए कि सम्यक सम्बुद्ध तथागत भगवान शास्ताको कुरा सुन्ने बित्तिकै त्यो सेल ब्राह्मणले के भनेको थियो, बुद्ध भन्ने शब्द सुन्ने बित्तिकै उसले के सोच्यो त भन्दाखेरि संसारमा बुद्ध भन्ने शब्द सुन्नु मात्र पनि दुर्लभ हो। त्यो सेल ब्राह्मणले त्यस्तो जानेको छ। बुद्ध भन्ने शब्द मात्र त सुन्नु दुर्लभ हो भने यो आँखाले बुद्ध हेर्नु कति दुर्लभ होला, र भगवान बुद्धको शासनमा चाहिँ प्रत्यक्ष भेटेर भगवान बुद्धको कुरा गर्नु कति दुर्लभ होला, र त्यो भगवान बुद्धको शासनमा प्रवचित भएर बस्नु कति दुर्लभ होला, र भगवान बुद्धको त्यो धर्मलाई प्राप्त गर्नु कति दुर्लभ होला बाप्पा। त्यो सेल ब्राह्मणलाई थाहा थियो। त 300 जना चेलाहरू लिएर
भगवान बुद्ध यो लोकमा प्रादुर्भाव भइसकेको कुरा सुनेर हर्षित भएर हेरौँ न त, साँच्चै भगवान बुद्ध 32 लक्षणले युक्त 80 व्यञ्जनले युक्त भएको पुरुष हो कि होइन, म हेर्न जान्छु भनेर त्यो सेल नामक ब्राह्मणले 300 जना चेलाहरू लिएर भगवान बुद्ध कहाँ जानुभयो। अब त्यो ब्राह्मण त तपाईको सारा लक्षण पढ्न सक्ने हैन, महापुरुष लक्षण के हो सबै थाहा थियो। महापुरुष व्यञ्जन 80 वटा के हो सबै थाहा थियो र हेरेर देखिन्थ्यो, त्यो हेरेरै उनीहरूले जानिन्थ्यो त्यो लक्षण पढ्नेहरू व्यक्तिहरूले चाहिँ। अब मेरो अनुहार हेर्नुहोस् न, म लक्षण पढ्नुहोस् तपाईँ, के छ मसँग, कस्तो लक्षणको जस्तो छ तपाईलाई त थाहा छैन होला। तर त्यो ब्राह्मण, त्यो सेल नामक ब्राह्मण भगवान बुद्धको पालाको त्यो ब्राह्मण पण्डित विद्वान छ, भगवान बुद्धलाई हेर्न आएछ। भगवान बुद्धको लक्षणहरू हेरे, साँच्चै के त सबैले बुद्ध बुद्ध भनेका हैन, तथागत भगवान शास्त्रमा चाहिँ कस्तो हुन्छ त गुण, 32 लक्षणले युक्त 80 व्यञ्जनले परिपूर्ण भएको व्यक्ति छ कि छैन हेर्नु पर्यो। त त्यसपछि 300 जना शिष्यहरूका साथ गएका ती सेल ब्राह्मणले भगवान बुद्धलाई हेरे र महापुरुष लक्षणलाई चाहिँ जाँचे, 80 वटा व्यञ्जनलाई जाँचे। त्यसपछि त्यो त पण्डित पनि मेधावी नै भएको कारणले गर्दाखेरि त्यो सेल ब्राह्मणले भगवान बुद्धलाई हेरेपछि त 32 वटा लक्षण प्राप्त गरे, 80 वटा व्यञ्जन पनि युक्त भएको प्राप्त गरे। ओहो, यस्ता महापुरुष यदि गृहस्थीमा बसेको भए यी व्यक्तिहरू एक छत्र राज गर्थ्यो। गृहस्थीमा बसेको भए राजा भएर एक छत्र यो संसारको राजा, चक्रवर्ती राजा हुन्थ्यो, सम्राट हुन्थ्यो। यदि त्यागी भएर गयो भने धर्मको राजा हुन्थ्यो। महापुरुषहरूको लक्षण चाहिँ आखिर राजा त राजै हो कि, चक्रवर्ती राजै हो, तर धर्म राजा, अनुत्तर धर्म राजा भए भगवान शास्त्र। यदि गृहस्थीमा बसिरहेको भए कपिलवस्तुको मात्रै राजा हुन्थ्यो, त कपिलवस्तु त्यागेर महाविनिष्करण गरेर बुद्धत्व ज्ञान लाभ गरिसकेपछि त त्रिलोकको धर्मको राजा भयो नि त हैन। कपिलवस्तुको राजा भएको भए सायद कपिलवस्तुका नगरवासीहरूलाई मात्रै हैन या देशवासीहरूलाई उसले उपकार गर्न सक्थ्यो होला, तर धर्म राजा भएपछि त त्रिलोकको उद्धार गर्न सक्यो नि। आखिर चाहिँ जीवनमा अरूको हित सुख उपकार गर्नु नै जीवनको ध्येय हुन्छ हैन। जसले अरूलाई केही उपकार गरेकै छैन भने उसले आफ्नो जीवनलाई सही तरिकाले बाँचेकै छैन भन्छु म त। त्यसैले अरूको लागि उपकार, हित सुख उद्धारको लागि तपाईले केही न केही गर्नै पर्छ, गरेरै जानुपर्छ। आफ्नो लागि त सबैले गर्छन् हो, सबैले गर्छन्। जब हामीले अरूको लागि केही गर्न सक्दैनौँ भने, आफ्नो लागि मात्रै गर्छौँ भने यो त चराचुरुङ्गी पशु पन्छीहरूले पनि गर्छन्। आफ्नो लागि त सबैले गर्छन्, त तपाईँ पनि आफ्नै लागि गर्नुहुन्छ भने पशु पन्छी र तपाईँमा के फरक भयो? केही फरक भयो? त हामी सर्वश्रेष्ठ प्राणी भन्छौँ, त्यो पशु पन्छी भन्दा सर्वश्रेष्ठ प्राणी भएर देखाउ न। त्यही पशु पन्छी जस्तो किन हुन्छौ त? अनि आफूलाई श्रेष्ठ प्राणी किन भन्छौ फेरि? हैन। त्यसैले जीवनमा केही गर अरूको लागि, जीवनको सार पाउँछ, जीवनको सार पाउँछ। भगवान बुद्ध त्यही सिकाउनु भएको। त्यस्तो त्यस्तो सोच विचार भयो भने त्यस्ता लक्षणहरू जीवनमा चाहिँ हैन, महापुरुषका लक्षणहरू धेरै भएर आउँछ। भगवान बुद्धको जीवनले नाक सुन्थ्यो,
निधारसम्म छुनाउँथ्यो भगवान बुद्धको जिब्रोले। कत्रो जिब्रो होला त्यो, मेरै छैन त्यो, मेरो पनि जिब्रो लामो छैन। कतिको त हुन्छ नि है। त 32 लक्षण र 80 व्यञ्जनले युक्त भएको भगवान शास्ता सेल ब्राह्मणले पाइसकेपछि सेल ब्राह्मणले भगवान बुद्धको खुबै प्रशंसा गरे, खुबै प्रशंसा गरे हैन। प्रशंसा गरिसकेपछि अब प्रशंसा गरेकोमा खुसी नहुनु, हर्षित नहुनु, आनन्दित नहुनु भनेर भिक्षुहरूलाई भन्नुहुन्थ्यो भगवान बुद्धले। तर सेल ब्राह्मणले भगवान बुद्धको धर्मको सङ्घको प्रशंसा गर्दाखेरि, यानि कि बुद्धको विशेषतः बुद्धको प्रशंसा गर्दाखेरि भगवान बुद्धले के भन्नुभयो रे? राजा हमस्मिङ सेल धम्म राजा अनुत्तरो धम्मेन चक्काङ चक्क पवेत पवेत वत्तेमी चक्कं अपति वत्यांति। हे सेल ब्राह्मण, म धर्मराजा हुँ, धर्मराजा। कस्तो धर्मराजा? अनुत्तर धर्मराजा। धर्मचक्र प्रवर्तन गरे, जसलाई कसैले कहिले गर्न, यहाँ यो समयमा भनेको है, जसलाई कसैले गर्न सकेको थिएन, कसैले गर्न सक्दैन त्यस्तो चिज चाहिँ धर्मको चक्र मैले घुमाएँ। हे सेल ब्राह्मण, म राजा हुँ, राजा, अनुत्तर धर्म राजा भनेर प्रशंसा गर्नुभयो। सेल ब्राह्मणको यो सेल सूत्रमा आउँछ, यो मध्यम निकाय सेल सूत्र भन्ने छ एउटा, त्यसमा चाहिँ भगवान बुद्ध यो भन्नुभएको। ओ अब मिलिन्द्र राजालाई त सबै थाहा थियो, तपाईँलाई पो थाहा छैन त, तपाईँले पढेकै छैन, कसरी थाहा हुन्छ? त्यसैले तपाईँले पढेको छैन र पो फेरि यो यसो यसो भन्यो भनेर भन्दाखेरि तपाईँले अलिकति नबुझ्ला भनेर मैले दीर्घ निकायको र मध्यम निकायको दुईटा सूत्रलाई पनि अलिकति तपाईँलाई चाहिँ त्यो सन्दर्भ जोडेर यो प्रश्नकर्ताको यो यथार्थतालाई तपाईँलाई मैले प्रस्तुत गरेको। मिलिन्द्र प्रश्नमा यो छैन, फेरि तपाईँले पढ्नु भन्दाखेरि त्यस्तो छैन, तर त्यहाँ चाहिँ यो यस्तो सेल सूत्रमा यस्तो यस्तो भनिएको भन्ने मात्रै हुन्छ हैन। त यसै विषयमा लिएर नागसेन मिलिन्द्र राजाले नागसेन भन्दैलाई प्रश्न सोधेको। त नागसेन भन्तेले राजालाई कसरी उत्तर दिनुहुन्छ त भन्दाखेरि, महाराज मिलिन्द, भगवान बुद्धले यथार्थ कुरा भन्नुभएको हो, यथार्थ कुरा भन्नुभएको हो। ए भिक्षुहरू हो, यदि अन्य व्यक्तिहरूले मेरो यानी कि तथागत भगवान बुद्धको प्रशंसा गरे पनि, धर्मको प्रशंसा गरे पनि, सङ्घको प्रशंसा गरे तापनि त्यहाँ तिमीहरूले आनन्दित हुनु पर्दैन, खुसी र हर्षले विभोर हुनु हुँदैन भन्ने कुरा भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभएको यो कुरा पनि सत्य नै हो। र अर्को सेल नामक ब्राह्मणद्वारा आफ्नो साँचो प्रशंसा गरिदा वहाँ स्वयं आनन्दित हुनु भएर, वहाँ भनेको भगवान बुद्ध स्वयं आनन्दित भएर, प्रसन्न भएर, प्रफुल्ल भएर आफ्ना अन्य गुणधर्महरूलाई प्रकाश पार्दै भन्नुभएको थियो, हे सेल ब्राह्मण, म राजा हुँ, राजा, अनुत्तर धर्म राजा, धर्मचक्र प्रवर्तन गरे जुन काम कसैले पनि गर्न सक्दैन थियो। भगवान बुद्धले यो सत्य भन्नुभयो, यो सत्य भन्नुभयो। महाराज, यी दुई कुराहरू मध्येमा पहिलो भगवान बुद्धले के भन्नुभएको छ, हे भिक्षुहरू, कसैले निन्दा गरेको खण्डमा मन आनन्दित भएर, प्रफुल्लित भएर, त्यसमा हर्षित प्रफुल्लित हुनु हुँदैन भन्ने पहिलो कुरामा भगवान बुद्धले यो देखाउनु भयो कि उहाँले बताउनु भएको धर्म कति स्वाभाविक र सरल छ, जसमा उल्टो पुल्टो केही छैन।
हैन, निन्दालाई पनि सम्हाल्न सक्ने, प्रशंसालाई पनि सम्हाल्न सक्ने त्यस्तो एउटा मध्यम मार्ग प्रकाशित पारेको छ पहिलो सन्दर्भमा। जुन मार्ग असल छ, उत्तम छ, श्रेष्ठ छ, पनित छ, यो त उहाँले आफ्नो हैन तपाईको चाहिँ धर्मको स्वाभाविक सरलतालाई प्रदर्शन गरेको मात्रै हो। उहाँले गर्नुभयो भिक्षुहरूको बीचमा, र भिक्षुहरूको बीचमा चाहिँ मध्यम मार्गमा हिँड्न सक्नुपर्छ भनेर प्रेरणा दिनको लागि भन्नुभयो हो। यहाँबाट पनि थाहा पाइन्छ कि प्रशंसामा मात्तिने, निन्दामा आत्तिने भगवान बुद्धको मार्गमा छैन। भगवान बुद्धको पथमा यस्तो आत्तिने र मात्तिने स्वभावहरू पाइँदैन। मध्यम मार्ग, मध्यमा प्रतिपदा, बीचको बाटो, निन्दा प्रशंसा, यो लोक धर्म हैन, लोक अष्टलोक धर्मको दुईटा हो। त्यो पनि यो त सबैलाई पर्छ भनेर अगाडि बढ्ने हो भिक्षुहरूले। त सेल नामक ब्राह्मणलाई पनि यो पनि भन्नुभयो कि म राजा हुँ, राजा, अनुत्तर धर्म राजा, धर्मचक्र प्रवर्तन गरे। कसैले गर्न नसकेको त्यो धर्मचक्र प्रवर्तन गरे भनेर चाहिँ उहाँले थप आफ्नो गुणहरू प्रकाश गर्नुभयो। आफ्नो थप गुणहरू प्रकाश गर्नुभयो। त्यो सत्य थियो, त्यो साँचो थियो, तर त्यसमा भगवान बुद्धलाई त्यो गुण प्रकाश पारेर, त्यो सेल नामक ब्राह्मणलाई त्यो गुण प्रकाश पारेर आफ्नो केही स्वार्थ पनि थिएन, केही प्राप्ति गर्नु पनि थिएन हैन। हैन, यस कृति पाउनको लागि भगवान बुद्धले त्यो गर्नु भएको पनि होइन। अरू व्यक्तिलाई आफ्नो पक्षमा पार्नको निमित्त पनि गर्नु भएको होइन। न ती चाहिँ सेल अरू आदि इत्यादि हैन जो छन् तिनीहरूलाई आफ्नो शिष्य बनाउनको निमित्त आफ्नो गुण धर्मको प्रकाश पार्नु भएको हो। त उहाँले त्यसरी त भन्नुभयो, आफ्नो गुणलाई चाहिँ प्रकाश पार्नुभयो। किन पार्नुभयो त भन्दाखेरि त्यहाँनिर सेल नामक ब्राह्मण भगवान बुद्धको महापुरुष 32वटा लक्षणहरू देखेर 80वटा व्यञ्जनहरू देखेर त्यो सेल नामक ब्राह्मण त प्रसन्न भए, खुसी भए, हर्षित भए। बुद्ध धर्म सङ्घलाई उसले जाने, तर उसँगै आएका ती 300 जना चेलाहरू पनि थिए हैन। ती 300 जना विद्यार्थीहरूको लागि पनि श्रद्धा चित्त उत्पन्न गराएर उनीहरूकै हित हुने देखेर, आफ्नो हित सुखको लागि होइन, ती 300 जना ती सेल नामक ब्राह्मणका शिष्यहरूको हित उपकार उनीहरूले धर्मबोध गरोस् भनेर, धर्मबोध गराउनको निमित्त हेतु हुने गरी आफ्नो गुण धर्मलाई प्रकाश पार्नु भएको हो। बिना कारण भगवान बुद्धले आफ्नो थप गुणलाई सेल नामक ब्राह्मणको अगाडि प्रकाश पार्नु भएको होइन। उहाँले देख्नुभयो यदि मैले आफ्नो उसको गुरु 300 जना चेलाहरूको गुरु सेल नामक ब्राह्मणले भगवान बुद्धको सही यथार्थता गुणधर्महरूको प्रकाश पारिरहनु भएको छ। भगवान शास्ता तपाईं साँच्चैकै परम सुखदायक हुनुहुन्छ, तपाईं साँच्चैकै श्रेष्ठ हुनुहुन्छ, तपाईं साँच्चैकै महापुरुषले युक्त हुनुहुन्छ, तपाईं सर्वज्ञ बुद्ध तथागत, तपाईं उपकारक, तपाईं के हो त्यसले प्रशंसा गरेको त कति त ती 300 जना चेलाहरूको गुरुले नै त्यसरी प्रशंसा गरिसके गुण धर्मलाई चाहिँ प्रकाश पारेर, त भगवान बुद्धले त्यो गुण धर्ममा पनि आफूसँग भएकै गुणलाई चाहिँ थप प्रकाश पार्नुभयो। किन प्रकाश पार्नुभयो? ती चेलाहरूलाई धर्मको बोध गराउनुको निमित्त।
ती चेलाहरूलाई धर्मको बोध गराएर उनीहरूको उपकार गर्नको निमित्त उनीहरूप्रति मैत्री करुणा राखेर नै भगवान बुद्धले त्यहाँ आफ्नो गुणहरूलाई थप प्रकाश पार्नु भएको हो। आफ्नो निजी स्वार्थको लागि, आफ्नो यशकृति प्राप्तिको लागि, कसैलाई चेला बनाएर आफ्नो चाहिँ सङ्घ बढाउनको निमित्त होइन कि सेल नामक ब्राह्मणहरूका 300 जना चेलाहरूलाई मैले आफ्नो थप गुणधर्मलाई प्रकाश पारियो भने उनीहरूले धर्म अवबोध गरी लिनेछ भनेर मैत्री र करुणा राखेर नै भगवान बुद्धले आफ्नो गुणधर्मलाई थप प्रकाश पार्नु भएको हो महाराज, बिना कारण होइन। ल हेर्नुहोस् त कति मजा। त्यसैले यहाँ दुविधा हुनुपर्ने कुनै कारणै छैन महाराज। यो कुरा सत्य हो कि हामी प्रशंसा र निन्दामा लाग्नु हुँदैन। त्यो प्रशंसा र निन्दाको पछि लागेर कहिले सुख पाउँदै पाउँदैन। यो कुरा भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभएको सत्य हो। यसरी नै हामीले जीवनयापन गर्नुपर्छ। संसारमा निन्दा र प्रशंसा नभएको मान्छे कोही पनि हुँदैन। भगवान बुद्ध त यो चाहिँ अस्तलोक धर्मबाट बच्न सक्नु भएन भने तपाईँ को म को यसरी बच्ने? मलाई पनि निन्दा गर्ला नि, तपाईँ पनि निन्दा गर्ला, प्रशंसा गर्ने पनि धेरै छ। जति जति तपाईँ माथि उकिल्नुहुन्छ त्यति त्यति तपाईँलाई निन्दा गर्ने मान्छे धेरै हुन्छ। जति जति रुख ठुलो हुन्छ त्यति त्यति हावा पनि त चल्छ नि, हावा पनि त लाग्छ नि, त्यसलाई लागिहाल्छ नि। सानो भएर बस्नुहोस् न, अझै तपाईँ बिउ भएर तपाईँको मातो मुनि नै भइदिनुहोस्, हावा पनि लाग्दैन। त्यसरी तपाईँ जीवन जिएर हुन्छ होइन? जीवन त माथि उठेर सङ्घर्षशील भएर जिउने हो। हावा पानी सारा चिजलाई थामेर बस्ने हो। पिप्पलको बोट जस्तो के, बोधि वृक्ष जस्तो ढिसी मिसी तकडा अट्टल हलचल नहुने गरी। अनि त्यसरी भनिसकेपछि मिलिन्द राजाले सोचे, ओहो वास्तविक कुरा भन्नुभयो भन्थे नागसेन तपाईँले। मेरो मनको दुविधा हट्यो। हो रहेछ त, भगवान बुद्धले निन्दा र प्रशंसाको पछि लाग्नु हुन्न, यो पनि सत्य नै हो रहेछ। तर त्यहाँनिर चाहिँ आफ्नो गुण आफैले थप प्रकाश कसरी पार्नुभयो त भन्दाखेरि 300 जना त्यो सेल नामक ब्राह्मणहरूलाई चाहिँ बोध गराउनु थियो, उनीहरूलाई उपकार गराउनु थियो, उनीहरूको हित सुखको लागि उनीहरूप्रति नै मैत्री करुणा राखेर भगवान बुद्धले आफ्नो थप गुणलाई प्रकाश पार्नु भएको रहेछ। यसको मतलब सारा ठाउँमा आफ्नो गुणै व्याख्या गरेर केही प्राप्तिको लागि केही स्वार्थीको लागि कहिले गर्नु भएन नि। भगवान बुद्ध त त्यस्तो उपाय कुशलता गर्नुहुन्थ्यो। मैले आफ्नो गुणलाई अलिकति प्रकाश पार्यो भने यो सेल नामक ब्राह्मणका शिष्यहरूले बोध गर्छन्, धर्म अवबोध गरिलिन्छन् भने किन नगरौँ भनेर उनीहरूकै उपकार हित सुखको लागि मैत्री करुणा राखेर आफ्नो थप गुणलाई प्रकाश पार्नु भएको, त्यो पनि सत्य गुणधर्मलाई हो, असत्य त होइन। यसको माने भगवान बुद्धले अरूले प्रशंसा गरेकोमा मक्ख परेर होइन हर्षमा विभोर भएर गरेको त होइन नि। भगवान बुद्धलाई किन हर्षले विभोर हुनुपर्छ? निर्वाण प्राप्त भएको मान्छेलाई यो लौकिक चिजबाट हर्षित हुनु आवश्यक हुन्छ र? निर्वाणलाई साक्षात्कार गरिसकेको व्यक्तिलाई यो लौकिक चिजबाट आनन्दित हुनुपर्छ र? पर्ला र? पर्दैन नि। हामी हो अरन्त भइसकेका छैनौँ, त्यसैले वास्तविक सुख पाएका छैनौँ। अनि यो सांसारिक नक्कली सुखहरूमा भए पनि रमायो बस्यो। तपाईँ हामीले अहिले पाइरहेको सुखहरू त नक्कली हो कि नक्कली हो? त्यो सक्कली सुख त तपाईँले देख्ने भएको छैन। ध्यान भावना गर्नुहोस्, साँझ साँझ हामीले ध्यान राखेका छौँ, त्यसमा ध्यान भावना गर्नुहोस्। ध्यान भावना गरिसकेपछि सक्कली सुख पाउनुहुन्छ। त सक्कली र नक्कली तपाईँले चाहिँ सँगै देख्नुभयो भने तपाईँ सक्कली लिनुहुन्छ कि नक्कली लिनुहुन्छ? ल मलाई अब भन्नुहोस् तपाईँहरू। नक्कली लिने मान्छे त नक्कली मान्छे नै पर्छ होइन? सक्कली लिने हो भने त सक्कली पर्छ। तपाईँ नक्कली मान्छे हो भने त नक्कली मन पराउलालाई के छ र? अब नक्कली मान्छे नक्कली छ त नक्कली नै मन पराउला नि त। तर साँचो सक्कली मान्छेले चाहिँ सक्कली नै रुचाउँछ। के हो तपाईँ नक्कली हो कि सक्कली हो?
फेरि यो केटी मान्छे सबै नक्कली भन्लान् फेरि, त्यस्तो होइन। नक्कली र सक्कली भने अर्कै हो। केटा मान्छे सबै सक्कली, केटी मान्छे सबै नक्कली भन्लान् फेरि, त्यसो त होइन। मन हो, सोच हो, विचार हो, चिन्तन हो, सक्कली नक्कली भनेको त्यो हो। तपाईँको सोच विचार चिन्तन होइन सक्कली भयो भने त मान्छे सक्कली भएर आउँछ। सोच विचार चिन्तन मन नै फाटो छ। फाटो भनेको के हो? त्यो पुरानो के त्यो के भन्छ त्यसलाई, अब नक्कली के, त्यो नक्कली भएर जान्छ। तपाईँलाई जीवन सक्कली चाहिन्छ कि नक्कली चाहिन्छ? ल भन्नुहोस् अब, होइन? त्यसैले भगवान् बुद्धले हामीलाई सक्कली सक्कली बन्न सिकायो, सक्कली चिज प्राप्त गर्न सिकायो, सक्कली मार्गमा हिँड्न सिकायो, सक्कली लक्ष्य प्राप्त गर्न सिकायो। अहिलेसम्म त हामी कयौं कल्पसम्म नक्कली चिजमै रमाएर आएका छौँ, अहिले पनि रमाइरहेका छौँ। नक्कली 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 नक्कली, कति नक्कली है? गनेर साध्य छैन बाजेको बाजेको नक्कली चिजमा रमाएर। ओहो, जब तपाईँले सक्कली चिज पाउनुहुन्छ नि त, तपाईँले चाहिँ, मैले जहिले पनि भन्ने कुरा, तपाईँले धर्म नबुझेर पनि तपाईँको आँसु झरेको छ, अब धर्म बुझेर पनि तपाईँको आँसु झर्नेछ। धर्म नबुझेपछि त आँसु त झर्छ नै। किन त भन्दाखेरि धर्मै नबुझेपछि त, धर्मै नगरेपछि त सुख कहाँबाट पाउँछ हेर्नुहोस्। धर्म नबुझे पनि आँसु झर्छ, बुझे पनि आँसु झर्छ के हाम्रो त। कसरी? धर्म नबुझेपछि त दुःख पाइहाल्छ, आँसु झरिहाल्छ। अब धर्म बुझे पनि आँसु झर्छ, कसरी झर्छ? तपाईँले धर्म बुझ्दाखेरि पनि धेरै ढिला भइसकेको हुन्छ होइन? अनि धर्म बुझ्दाखेरि पनि तपाईँको आँखाबाट तप्प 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 आँसु झर्छ। आम्मा, मैले यस्तो सक्कली धर्म, यस्तो पवित्र शुद्ध श्रेष्ठ उत्तम पनित धर्मलाई मैले आफ्नै हातमा भइकन पनि मैले कल्पौं बिताएँ, तर आफ्नै हातमा भएको यस्तो शुद्ध पवित्र धर्मलाई मैले जानी लिन सकेन। म कति अज्ञानी, मैले कतै जीवन कति जुनी खेर फालेर आएँ भनेर दुःख भएर फेरि तपाईँलाई चाहिँ त्यो के भन्दा पश्चाताप भयो भन्ने कि अफसोस भयो भन्ने कि धर्मलाई जानेपछि पनि तपाईँको आँखाबाट आँसु झर्छ। त्यसैले तपाईँको आँखाबाट आँसु झर्यो भने मात्रै म मान्छु कि तपाईँले सही धर्म जानेको छ। तपाईँ धर्मलाई बुझेर कहिले तपाईँको आँखाबाट आँसु झरेको छ? साँच्चै के बुझ्यो भने तपाईँको आँखाबाट आँसु झर्छ। म रोकेर भन्छु ल, अब झरेको छैन भने धर्मलाई बुझेकै छैन। ल, त्यसो भन्दाखेरि फेरि तपाईँलाई अलिकति चित्त दुख्ला। चित्त चाहिँ नदुखाउनु है। चित्त भनेको सानो पारेर नबस्नु, आकाश जस्तो बनाउनु पर्छ होइन? निन्दा गर्दा प्रशंसा गर्दा त मनलाई हलचल गर्नु हुँदैन भन्छु। अब धर्म देशनामा अलिकति भन्दाखेरि के चित्त दुखाउनु? दुख्छ र? दुख्दैन। दुखाउनु पनि हुन्न है। त त्यसैले उपासक उपासिकाहरू, अन्ततः नागसेन भन्तेले मिलिन्द राजाको यो दुविधा पनि हटाइदिए। तपाईँलाई दुविधा छ भने अब तपाईँले यो सूत्रै पढेको छैन के तपाईँलाई दुविधै हुँदैन? भगवान् बुद्धले यस्तो पनि भन्नुभएको छ, उस्तो पनि भन्नुभएको छ, तपाईँलाई थाहै छैन। अब तपाईँलाई के को दुविधा? त मिलिन्द राजाले त यस्तो यस्तो भनेको कुरा थाहा पाएको भएर उसलाई त दुविधा भयो होइन? दुविधा त हटाउनु पर्छ। त्यो हटायो भने चाहिँ ज्ञान वृद्धि हुन्छ। अब तपाईँलाई त मिलिन्द राजाले त्यो नसोधेको भए त भगवान् बुद्धले चाहिँ निन्दा र प्रशंसाको पछि नलाग पनि भन्नुभएको रहेछ। त सेल ब्राह्मणले आफ्नो प्रशंसा गर्दाखेरि भगवान् बुद्धले आफ्नो थप गुणको आफैले प्रशंसा पनि गरेको छ। फेरि हे सेल ब्राह्मण म राजा हुँ, राजा अनुत्तर धर्म राजा। त्यसैले भगवान् बुद्ध त धर्मको राजा, धर्मचक्र प्रवर्तन गरे कसैले गर्न नसकेको। धर्मचक्र भनेको के हो? भगवान् बुद्धको सही धर्मचक्र सूत्रमा तपाईँले पढ्नुभयो भने भगवान् बुद्धको मूल शिक्षा भनेको धर्मचक्र प्रवर्तन सूत्रमा छ। भगवान् बुद्धको मूल शिक्षा भनेको के? मध्यम मार्ग, चतुरार्य सत्य, प्रतीति समत्पात हैन, यस्ता कुराहरू मूल विषयहरू हुन् के। छोड्नु पर्ने, समाउनु पर्ने यो धर्मचक्र प्रवर्तन सूत्र तपाईँले पढ्नुभयो। एकचोटि म तपाईँ देशना गरिदिन्छु पछि सूत्रहरू पनि सबै। अहिले विभिन्न चिजहरू आइरहेको छ, पछि सूत्रहरू देशना गरौँला। त भगवान् बुद्धले सबभन्दा पहिला धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभयो, जुन सूत्रमा भगवान् बुद्धको मूल
ठुलो शिक्षालाई समेटेर देशना गर्नुभएको पञ्चभद्र वर्गीय भिक्षुहरूलाई कण्डन्य भिक्षुले चाहिँ जानिलियो अन्यासीवत भौकन्यो अन्यासीवत भौकन्यो कण्डन्यले ज्ञान लिए धर्मचक्षु प्राप्त गरे भनेर। त्यसैले चाहिँ भगवान बुद्धले भन्नुभयो त्यो धर्मचक्र त कसले गर्न सकेको थियो र? अब बुद्ध पहिलाका बुद्धहरूको कुरा होइन, त्यो समयको कुरा गरेको होइन। त्यसैले उहाँले आफ्नो गुणलाई चाहिँ प्रकाश पार्नुभयो, तर स्वार्थ राखेर होइन, तर कसैको चाहिँ उपकार करुणा चित्त राखेर। 300 जनाको उपकार हुन्छ भने सत्य कुरालाई प्रकाश पारेर के फरक पर्छ र भनेर भनिसकेपछि मिलिन्द राजा सन्तुष्ट भए। आफ्नो दुविधा चाहिँ उसको समाधान भयो। धन्य धन्य भन्थे, मेरो यो दुविधा पनि हट्यो। तपाईँ जस्तो पण्डित, तपाईँ जस्तो मेधावीले चाहिँ यसको उत्तर नदिए कसले देला? तपाईँले जे भन्नुभएको छ त्यो कुराले म स्वीकार्छु। धन्य धन्य भन्थे भनेर वन्दना गरे र दुविधा मुक्त गरे, सन्तुष्ट भए। ल उपासक उपासिका र आजको लागि चाहिँ धर्मदेशना यो गुण वर्णनताको विषयमा चाहिँ आजको धर्मदेशनामै यही चाहिँ टुङ्ग्याउने अनुमति चाहे। र अन्तमा आज 479 भाग हो उपासक उपासिका र आजको दिनमा अब अन्तिम दिन हो। तपाईँहरूले चाहिँ कुनै त्यस्तो भिडियोहरू होइन, तपाईँको अनुभवहरू धर्मदेशनाको र ध्यान भावनाको विषयमा केही अनुभवहरू तपाईँहरूले चाहिँ व्यक्त गरेर चाहिँ हाम्रो 500 भाग पुग्दाखेरि चाहिँ हामी त्यो भिडियोलाई चाहिँ पब्लिक रिभ्यू अनुभवको विषयमा चाहिँ हामीले फेसबुकमा पोस्ट गर्ने भएको कारणले पहिला जस्तै तपाईँले 3-4 मिनटको कति मिनट हुन्छ होइन, त्यो समयको चाहिँ भिडियोहरू भन्टेलाई फाइबरमा, मेसेन्जरमा, इमेलमा पठाएर आफ्नो अनुभवहरू व्यक्त गरिदिनु हुन मैले अनुरोध गर्दै आजको देशनाबाट प्राप्त भएको पुण्य अनुमोदन गर्नु अगाडि यहाँ आज 2078 श्रावण 20 गते बुधबार, त्यसपछि यहाँ चाहिँ के नाम लेखेको रहेछ यहाँ त फेरि आज श्री हो कि जश्री हो, कस्तो नाम लेख्यो भने यहाँ आज जन्मदिन पर्नु हुने यहाँ उपासक श्रद्धालु उपासक उपासिकाहरूको आज भोजन दान परित्राण है, त्यसपछि चिवर दान र श्रद्धा दान व्यक्त गर्नु भएको छ। उहाँहरू हुनुहुन्छ है यो महेश्वर प्रकाश श्रेष्ठ, अनि यो अर्को नाम चाहिँ उहाँको चाहिँ के जयश्री होला, जयश्री श्रेष्ठ है, नाम नमिलेको भए पछि पनि भन्नु होला। महेश्वर प्रकाश श्रेष्ठ, जयश्री श्रेष्ठ वनस्थली सपरिवारबाट है, त्यसपछि चाहिँ जन्मदिनको उपलक्ष्यमा भनेर चाहिँ तपाईँको रोजन श्रेष्ठ, अनि तपाईँको मोहित श्रेष्ठ, महित श्रेष्ठ भनेर यहाँ नामहरू सबै लेख्नु भएको छ है। उहाँको जयश्री श्रेष्ठ सबै परिवारहरूको तपाईँको मङ्गल कामना, उहाँहरूको सुस्वास्थ्य कामना, कार्यसिद्धिको कामना, साथै उन्नति प्रगतिको कामना गरेर पनि परित्राण पाठ गर्ने, भोजन दान गर्ने र चिवर दान है, भन्तीहरूले लगाउने यो चिवर दान पनि गर्ने श्रद्धा र आफ्नो चाहिँ श्रद्धा दान स्वरूप रु 10,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरू सबै परिवारलाई धेरै धेरै साधुवाद छ। उहाँहरूको सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, कार्यसिद्धि होस्, मङ्गल कामना गर्दै उहाँ चाहिँ अब जन्मदिन पर्नु हुने जयश्री श्रेष्ठ वनस्थली मैले लेख्नु भएको छ। सपरिवारहरू महेश्वर अनि परिवार उहाँको जन्मदिन पर्नु हुने रोजन श्रेष्ठ, महेश्वर प्रकाश श्रेष्ठ, मोहित श्रेष्ठ, महित श्रेष्ठ सबैलाई धेरै धेरै साधुवाद। यो पुण्यको अनुभवले आयो वर्ण सुख बल र प्रज्ञा सम्पत्ति प्राप्त गरी निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सकोस् भनेर आशिका पनि व्यक्त गर्दै
पुण्यानुमोदन गर्न चाहे, मैत्री प्रसार गर्न चाहे र यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तवीर भन्ते लगायत सायद उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनहरू, देवता, सत्व प्राणी, अमनुष्यहरू, तपाईहरू हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई र धर्मदेशना प्रत्यक्ष र अप्रत्यक्ष सुन्नुहुने सबैमा यो पुण्यको प्रभावले सबैको जीवन मङ्गलमय होस्, कल्याणमय होस् भन्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। आज जन्मदिन पर्नुहुने सबैलाई पनि धेरै धेरै साधुवाद, मङ्गल कामना व्यक्त गर्न चाहे। भवतु सब मङ्गलं।